Bank and Financial Institution Act 2073, important section number 50, activities prohibited for being carried out by bank and the financial institution. यो बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स 2073 ले चाहिँ सेक्सन 50 मा चाहिँ दोज एक्टिभिटिज जुन चाहिँ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ के एक्टिभिटिजहरू चाहिँ गर्नु हुँदैन त भनेर चाहिँ प्रेस्क्राइब गरिएको छ. No bank and financial institution shall carry out or cause to carry out the following activities: purchasing or selling goods for the commercial purpose, constructing building or purchasing any immovable property except when it is required for its own use. आफैले युज गर्ने बाहेक चाहिँ अरू कुनै पनि चाहिँ मुभेबल प्रपर्टी इमुभेबल प्रपर्टिजहरू चाहिँ किन्नु भएन फर द कमर्सियल पर्पज, आफ्नो युजको लागि भए मात्र पाइयो. अनि एडभान्सिङ क्रेडिट अगेन्स्ट सेक्युरिटिज अफ इट्स ओन, आफ्नै ब्याङ्कको सेक्युरिटिज सेयर्स चाहिँ धितोमा राखेर चाहिँ कसैलाई चाहिँ लोन चाहिँ प्रोभाइड गर्नु भएन. सप्लाइङ क्रेडिट अर फेसिलिटिज इन अमाउन्ट एक्सिडिङ पर कस्टमर लिमिट, कस्टमर लिमिट भन्दा पनि माथि गएर चाहिँ कस्टमर लिमिटले भनेको भन्दा पनि माथि गएर चाहिँ कुनै पर्सन्सहरूलाई चाहिँ लोन चाहिँ प्रोभाइड गर्नु भएन. of its capital fund prescribed by the Rashtra Bank to the single customer, company, associated person, etc. Ani making investment an amount exceeding the limit prescribed by the Rashtra Bank in share capital of the other institution. नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कतिसम्म चाहिँ इन्भेस्टमेन्ट गर्न मिल्छ भनेर चाहिँ प्रेस्क्राइब गरेको छ र त्यो भन्दा पनि माथि गएर चाहिँ कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ अरू ब्याङ्कहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नु भएन. अनि मेकिङ इन्भेस्टमेन्ट इन द सेक्युरिटिज अफ द ब्याङ्क विच इज क्लासिफाइड एट क्लास ए बी एन्ड सी बाई द राष्ट्र ब्याङ्कले चाहिँ क्लास ए बी सी भनेर क्लासिफाई गरेको चाहिँ ब्याङ्कमा चाहिँ गएर चाहिँ इन्भेस्टमेन्ट गर्नु भएन. अनि सप्लाइङ एनी काइन्ड अफ द क्रेडिट अर द फेसिलिटिज टु एनी डाइरेक्टर, कुनै पनि डाइरेक्टर्सलाई चाहिँ क्रेडिट अर द फेसिलिटिज चाहिँ प्रोभाइड गर्नु भएन. अनि पर्सन डाइरेक्टर भनेको चाहिँ यसमा चाहिँ कसलाई चाहिँ मान्ने भन्दाखेरि चाहिँ पर्सन हु हेभ सब्सक्राइब 1% अर मोर अफ इट्स सेयर्स, सिइओ अर एनी फ्यामिली मेम्बर्स अफ सच पर्सन, म्यानेजिङ एजेन्ट or a person or the firm company having the authority to appoint director, जोसँग चाहिँ कम्पनीको यो ब्याङ्कको चाहिँ डाइरेक्टर अपोइन्ट गर्ने चाहिँ अथोरिटी छ उसलाई पनि चाहिँ लोन्सहरू चाहिँ प्रोभाइड क्रेडिट फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्नु भएन ब्याङ्कले. अनि supplying any kind of credit to any person, firm, company or the institution against guarantee given by the promoters, director or CEO. यही ब्याङ्कको चाहिँ प्रमोटर्स, डाइरेक्टर र सिइओ चाहिँ साक्षी बसेर चाहिँ कुनै पनि पर्सन्सहरूलाई चाहिँ लोनहरू चाहिँ दिनु भएन. ब्याङ्कले चाहिँ आफ्नै डाइरेक्टर्स प्रमोटर्सलाई साक्षी राखेर दिनु भएन. अनि डुइङ सच अदर एक्ट प्रोहिबिटेड टु बी डन बाई द ब्याङ्क एज प्रिस्क्राइब बाई द राष्ट्र ब्याङ्कले चाहिँ नगर भनेको कुनै पनि एक्टिभिटिजहरू चाहिँ प्रोहिबिट गरेको कुनै पनि एक्टिभिटिजहरू चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ गर्नु भएन. सब सेक्सन 2 मा चाहिँ के भनेको छ भन्दा नट विथ स्ट्यान्डिङ एनिथिङ मेन्सन इन दिस एक्ट, यो एक्टमा चाहिँ जे मेन्सन गरे तापनि नथिङ स्याल डिम टु बियर प्रिभेन्ट अ ब्याङ्कलाई चाहिँ कसैले पनि प्रिभेन्ट गर्न सक्दैन यदि चाहिँ सप्लाइङ क्रेडिट अन बोर्ड इस्युड बाई द गभर्मेन्ट अफ नेपाल अर राष्ट्र ब्याङ्क, सप्लाइङ क्रेडिट अन बोर्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल. ब्याङ्कले चाहिँ क्रेडिट सप्लाई गर्न सक्छ बोर्डहरूमा जुनलाई चाहिँ बोर्डमा जो इस्युड बाई द गभर्मेन्ट अफ नेपाल र राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र गभर्मेन्ट अफ नेपालले चाहिँ इस्यु गरेको बोर्डमा चाहिँ क्रेडिट चाहिँ दिन पाउँछ. अनि प्रोभाइडिङ क्रेडिट अगेन्स्ट द कोल्याटरल अफ द फिक्स्ड डिपोजिट रिसिप्ट अर अगेन्स्ट अमाउन्ट एभाइलेबल इन एनी काइन्ड अफ द सेभिङ फन्ड, प्रोभाइडिङ क्रेडिट अगेन्स्ट एनी कोल्याटरल अफ द फिक्स्ड डिपोजिट रिसिप्ट अर अगेन्स्ट एनी अमाउन्ट एभाइलेबल इन एनी काइन्ड अफ द सेभिङ फन्डमा भएको अमाउन्टबाट चाहिँ केही फिक्स डिपोजिट चाहिँ धितोमा राखेर चाहिँ दिन पाइयो, लोन्सहरू चाहिँ दिन पायो, क्रेडिट चाहिँ दिन पायो. प्रोभाइडिङ एकोमोडेसन अर अदर फेसिलिटिज टु द इम्प्लोइ पर्सुएन्ट टु इम्प्लोइ बाइलजले भनेअनुसार चाहिँ इम्प्लोइजलाई चाहिँ accommodation र facilities दिन पायो. Providing of the credit to the promoters, directors, CEO or the shares by more than
1% अगेन्स्ट द कोलाट्रल अफ देयर ओन एफडी उनीहरूको चाहिँ आफ्नै एफडी चाहिँ धितोमा राखेर चाहिँ कोलाट्रलमा राखेर चाहिँ 1% अफ द सेयर जसको छ उसले चाहिँ एफडी चाहिँ धितोमा राखेर चाहिँ दिन पायो अगेन्स्ट बोन्ड इस्युड बाई द गभर्मेन्ट अफ नेपाल अर एनआरबी प्रोभाइडिङ क्रेडिट कार्ड फेसिलिटी विदिन द प्रेस्क्राइब providing the credit card facility within the prescribed limit. Section 7 powers to refuse the approval by नेपाल राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कस्तो कस्तो केसेसहरुमा चाहिँ ब्याङ्क एन्ड फाइनान्शियल इन्स्टिट्युसनलाई चाहिँ एप्रुभल र पर्मिसन दिनबाट चाहिँ डिनाइ गर्न सक्छ रिफ्युज गर्न सक्छ भन्दाखेरि नेम चाहिँ इम्प्रोपर छ अनडिजायरेबल छ इन द भ्यू अफ द पब्लिक इन्ट्रेस्टको भ्यूमा चाहिँ त्यो नाम चाहिँ अनडिजायरेबल छ इम्प्रोपर छ रिलिजन नेसनलिटिज कम्युनिटिजहरुकोमा चाहिँ अनडिजायरेबल र इम्प्रोपर छ भने चाहिँ त्यस्तोलाई चाहिँ दिन चाहिँ रिफ्युज गर्न सक्छ अनि अब्जेक्टिभ भनेको चाहिँ कन्ट्रारी अफ ल इन्फेयर्स छ भनेको मतलब ल चाहिँ अब्जेक्टिभ भनेको चाहिँ अनलफुल अर इमोरल छ अनि इन्कोपरेसन अफ द ब्याङ्क सिम्स टु बी टेक्निकल्ली इनएप्रोप्रिएट अहिलेलाई चाहिँ यो ब्याङ्क इन्कोपरेट गर्नु चाहिँ टेक्निकल्ली चाहिँ इनएप्रोप्रिएट छ भने पनि रिफ्युज गर्न सक्छ एनआरबीले अनि एप्लिकेसन फर द रेजिस्ट्रेसन अफ एमओएनएओ हेज नट बिन साइन्ड यो ब्याङ्कको चाहिँ एमओएनएओ चाहिँ अल द प्रमोटर्सले चाहिँ साइन गरेको छैन र उनीहरूको नाम पनि छैन एड्रेस पनि छैन नम्बर अफ सेयर सब्सक्राइब इन द प्रेजेन्स अफ अ ओन विटनेस पनि छैन भने यस्तो केसमा चाहिँ रिफ्युज गर्न सक्छ अनि सिंगल पर्सन इन्भेस्टमेन्ट लिमिट चाहिँ इन पर्सन अफ द सेयर नट इन लिमिट एज प्रेस्क्राइब बाई द एनआरबी टाइम टु टाइम एनआरबीले चाहिँ यस्तो सिंगल पर्सन इन्भेस्टमेन्ट लिमिट चाहिँ प्रेस्क्राइब गरेको छ र यो लिमिट भन्दा पनि मिट गरेको छैन भने यस्तो केसमा नि रिफ्युज गर्न सक्छ अनि पावर अगेन्स्ट द फाउन्ड अगेन्स्ट द इन्कर्पोरेसन अफ द लाइसेन्सिङ पोलिसी इन्कर्पोरेसन अफ अ लाइसेन्सिङ पोलिसी चाहिँ एनआरबीले जुन इस्यु गरेको इन्कर्पोरेसन अफ अ लाइसेन्सिङ पोलिसी यसलाई चाहिँ यसको चाहिँ अगेन्स्टमा छ यो ब्याङ्क भने यस्तो केसमा पनि रिफ्युज गर्न सक्छ अनि अर्को भनेको चाहिँ फाउन्ड द्याट द अदर कन्डिसन आर नट फुलफिल प्रेस्क्राइब बाई द एनआरबीले प्रेस्क्राइब गरेको अरू कन्डिसनहरू पनि फुलफिल गरेको छैन इफ रिफ्युज shall notice along with the reason therein to the applicant. If NRBले चाहिँ यस्तो केसेसहरुमा चाहिँ रिफ्युजल गरेको छ भने चाहिँ पछि चाहिँ एनआरबीले चाहिँ यो एप्लिकेन्ट छ जुन ब्याङ्क छ उसलाई चाहिँ नोटिस चाहिँ दिनुपर्छ. Section 9 allotment of the shares. Every bank at least 30% of its total capital for the subscription to the general public. Every bank ले चाहिँ आफ्नो total share capital को 30% भनेको चाहिँ general public को लागि चाहिँ छुटाउनै पर्छ. यो त general public को लागि दिनै पर्ने कुरा हो. Shares to be sold to the general public shall be sold within the time prescribed. Prescribed time भित्र चाहिँ यो 30% चाहिँ general public लाई चाहिँ सेल गर्नै पर्छ. If it remains unsold, can be sold to any firm and the company or the institution. यदि यो जनरल पब्लिकलाई चाहिँ अनसोल्ड रह्यो यो जनरल पब्लिकलाई दिनुपर्ने यो 30% चाहिँ अनसोल्ड नै रह्यो भने चाहिँ सेल बी सेल विदिन द त्यसर टाइम लिमिट र यो प्रेस्क्राइब टाइम लिमिट प्रेस्क्राइब टाइम भित्र चाहिँ अनसोल्ड रह्यो रिमेन्स अनसोल्ड क्यान बी सोल्ड टु एनी फर्म कम्पनी अर इन्स्टिट्युसन कुनै पनि फर्म कम्पनी र इन्स्टिट्युसनलाई चाहिँ सेल गर्न सक्छ. अनि 0.5% भनेको 30% छ जनरल पब्लिकको लागि अनि 0.5% भनेको चाहिँ इम्प्लोइको लागि छुटाउनु पर्यो एक्सक्लुडिङ सेयर यो बाहेक नै यो 30% बाहेक जुन बचेको 70% हुन्छ त्यो 70% बाट 0.5% चाहिँ इम्प्लोइको लागि भनेर छुटाउनु पर्छ. अनि ब्याङ्क डिजायर्स बाई द following procedure prescribed by the NRB can convert the promoter shares to the general public share group. ब्याङ्कले चाहिँ हैन ब्याङ्क डिजायर्स बाई द फलोइङ प्रोसिजर ब्याङ्कले चाहिँ जेनरल प्रमोटर्सको सेयर्स चाहिँ जेनरल पब्लिकको सेयरमा चाहिँ कन्भर्ट गर्न सक्छ यदि चाह्यो भने बट एनआरबीको चाहिँ एनआरबीले चाहिँ प्रेस्क्राइब गरेको चाहिँ प्रोसिजर्सहरू चाहिँ फलो गर्नुपर्छ. हाउ भन्दा चाहिँ हाउएभर गर्न मिले तापनि तर 51% ओनरसिप अफ द प्रमोटर सेयर ग्रुप शैल नट गेट रिड्युस. यो 51% नै हुनु पर्यो. प्रमोटर्सको सेयर चाहिँ 51% भन्दा चाहिँ घट्नु चाहिँ भएन. यो भन्दा यो जहिले पनि 51% नै रहनु पर्यो. प्रमोटर्सको सेयर जेनरल पब्लिकमा कन्भर्ट गरेपछि पनि 51% नै हुनु पर्यो प्रमोटर्सको सेयर्स इन द कम्पनी. अनि नटविथस्ट्यान्डिङ एनीथिङ स्टेटेड इन द सेक्सन 9 सब सेक्सन 1 सेयर ओनरसिप shall not be applicable to the bank established significant ownership of the Nepal government and the infrastructure development bank. यो 30% चाहिँ कोलाई चाहिँ एप्लिकेबल हुँदैन कस्तो ब्याङ्कलाई चाहिँ एप्लिकेबल हुँदैन भन्दा चाहिँ जस्तो ब्याङ्कमा चाहिँ
सिग्निफिकेन्ट ओनरसिप गभर्मेन्ट अफ नेपालको छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ यो सेयर ओनरसिप जुन जेनरल पब्लिकलाई दिनुपर्छ भनेको 30% छ। यो चाहिँ यो दुईटाको लागि चाहिँ एप्लिकेबल, नेपाल गभर्मेन्टका सिग्निफिकेन्ट ओनरसिप छ भने र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ एप्लिकेबल हुँदैन। इन केस ब्याङ्क इन्कोपरेट विथ द जोइन्ट भेन्चर अफ द फोरेन ब्याङ्क, इन केस द ब्याङ्क इन्कोपरेट विथ द जोइन्ट भेन्चर अफ द फोरेन ब्याङ्कसँग चाहिँ नेपाली ब्याङ्क चाहिँ जोइन्ट भेन्चरमा गर्छ भने सेयर लिमिट चाहिँ एनआरबीले नै प्रेस्क्राइब गर्छ। यसको सेयर लिमिट भनेको चाहिँ कसले प्रेस्क्राइब गर्छ भन्दा चाहिँ एनआरबीले नै प्रेस्क्राइब गर्छ सेयर लिमिट। अनि ब्याङ्क क्यान डिमान्ड 100% फेस भ्यालु अफ सेयर्स इन द एप्लिकेसन, र यस्तो ब्याङ्कले चाहिँ आफ्नो 100% फेस भ्यालु नै सेयर एप्लिकेसनसँग चाहिँ माग्न पाउँछ। नर्मली जेनरली चाहिँ कम्पनीज एक्ट 2063 अनुसार चाहिँ फेस भ्यालुसँग चाहिँ कति 50% अर लेस मात्र माग्न पाउने हो, तर यस्तो केसमा चाहिँ 100% नै माग्न चाहिँ पाउँछ यो ब्याङ्कले चाहिँ। Section 11 Prohibition on selling or placing the shares. Promoters shall not entitled to sell, place for at least 5 years. 5 वर्षसम्म चाहिँ कुनै पनि प्रमोटर्सले चाहिँ आफ्नो सेयर चाहिँ सेल या अथवा प्लेस चाहिँ गर्न पाउँदैन फ्रम द डेट अफ द कमेन्समेन्ट अफ द फाइनेन्सियल ट्रान्जेक्सन, प्रोभाइडेड द्याट यदि स्पेसल सर्कमस्टान्सेस अराइज भयो ड्यू टु द इमर्जेन्सी अफ एनी obstruction, hindrance in the operation of the bank, promoter gets blacklisted of the same bank, notwithstanding anything subsection 1 shall be deemed to prevent the guaranteeing of permission by the Nepal Rashtra Bank to promoters to sell the shares between or among them. नर्मली जेनरली चाहिँ प्रमोटर्सले आफ्नो सेयर चाहिँ सेल अथवा प्लेस गर्न पाउँदैन 5 वर्षसम्म, त्यो फाइनेन्सियल ट्रान्जेक्सन भएको 5 वर्षसम्म चाहिँ गर्न पाउँदैन। तर यदि त्यो स्पेसल सर्कमस्टान्सेस अराइज भयो र ब्याङ्कलाई चाहिँ लस हुने, ब्याङ्क चाहिँ इमर्जेन्सीमा भयो र यो प्रमोटर्स चाहिँ ब्ल्याकलिस्टेड भयो भने यस्तो केसमा चाहिँ एनआरबीले चाहिँ पर्मिसन दिन्छ कि यो प्रमोटर्सले चाहिँ आफ्नो सेयर चाहिँ त्यही प्रमोटर्स ग्रुपभित्रको सेयर्ससँग प्रमोटर्सलाई चाहिँ सेल गर्न चाहिँ पाउँछ। अनि यो स्पेसल सर्कमस्टान्सेस भनेको चाहिँ के भन्दाखेरि बोर्ड मिटिङ अफ सच ब्याङ्क नट कन्डक्टेड कन्टिन्युसली 3 टाइम्ससँग चाहिँ त्यो ब्याङ्कको चाहिँ बोर्ड मिटिङ चाहिँ कन्डक्ट भइरहेको छैन, कन्टिन्युसली 3 टाइम्ससम्म चाहिँ त्यो ब्याङ्कको चाहिँ बोर्ड मिटिङ चाहिँ भइरहेको छैन। ड्यू टु द ल्याक अफ द कोरम कन्फ्लिक्ट अमङ द प्रमोटर्स, ड्यू टु द ल्याक अफ द कोरम मिट नभएको कारणले चाहिँ देयर इज अ कन्फ्लिक्ट अमङ द प्रमोटर्सहरू बिचमा नै कन्फ्लिक्ट छ, किन भन्दा चाहिँ कोरम मिट नभएकोले, र रिजल्टिङ इन्टु नट रिचिङ एनी कन्क्लुजन, ड्यू टु अब कोरम मिट नभएकोले यहाँ कन्फ्लिक्ट भइरहेछ, सो एउटा चाहिँ डिसिजनमा चाहिँ पुग्न सकिरहेको छैन। इफ प्रमोटर्स वान्ट टु सेल आफ्टर 5 years आफ्टर इस्युइङ द सेयर्स टु द जेनरल पब्लिक, if promoters wants to sell after 5 years after issuing shares to the general public, sale plays among between them only. However 2% भन्दा कम छ भने एनआरबी को अप्रुभल चाहिँदैन। if promoter want to sell after 5 years after issuing the share to the general public, जेनरल पब्लिकलाई चाहिँ सेयर्स इस्यु गरेपछि चाहिँ प्रमोटर्सले चाहिँ गर्न सक्छ। अनि सेल प्लेज अमङ बिट्विन डेम ओन्ली, यो प्रमोटर्सले चाहिँ आफ्नो सेयर चाहिँ बिट्विन डेम मात्र सेल गर्न पर्छ, र यदि चाहिँ यो 2% भन्दा कम छ भने चाहिँ एनआरबीको एप्रुभल चाहिँदैन। नट विथ स्ट्यान्डिङ सब्जेक्ट टु द एप्रुभल बाई द एनआरबी, ब्याङ्क क्यान कन्भर्ट इट्स प्रमोटर्स सेयर्स इन्टु द, ब्याङ्कले चाहिँ यो प्रमोटर्सको सेयर्सलाई चाहिँ जेनरल पब्लिकको सेयर्समा चाहिँ कन्भर्ट गरिदिन सक्छ, तर कहिले भन्दा चाहिँ आफ्टर 10 years 10 वर्ष पछाडि मात्र चाहिँ यो प्रमोटर्सको सेयर्सलाई चाहिँ ब्याङ्कले चाहिँ जेनरल पब्लिक सेयर्समा चाहिँ कन्भर्ट गरिदिन सक्छ। कन्सिडरिङ द इफेक्ट अफ सच अन द ओभरअल क्यापिटल मार्केटमा चाहिँ यसले गर्दा पर्दा जाने चाहिँ इफेक्टलाई चाहिँ कन्सिडर गरेर बल्ल 10 वर्ष पछाडि बल्ल यो ब्याङ्कले चाहिँ यो प्रमोटर्सको सेयरलाई चाहिँ जेनरल पब्लिकको सेयरमा चाहिँ कन्भर्ट गरिदिन सक्छ आफ्टर गेटिङ द एप्रुभल अफ एनआरबी। अनि प्रमोटर्स सेयर्स टेकन बाई द कर्पोरेट बडी, यो कुनै पनि प्रमोटर्सको सेयर्स चाहिँ कर्पोरेट बडीले पनि लिन सक्छ। प्रायर एप्रुभल फ्रम द एनआरबी इज रिक्वायर्ड फर सच सेयर सेल अर ट्रान्सफर अर द एलोटमेन्ट अफ द सब्सटेन्सियल सेयर होल्डर अफ सच कर्पोरेट बडी, हाउएभर लेस देन 2% छ भने नट रिक्वायर्ड। यसमा के भनेको छ भन्दा चाहिँ यो कर्पोरेट बडीको चाहिँ यदि सेयर होल्डर्सहरूले चाहिँ सब्सटेन्सियल सेयर होल्डर्सहरूको बारेमा चाहिँ एनआरबीलाई चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्यो। यदि यो कर्पोरेट बडीको सब्सटेन्सियल सेयर होल्डर्सहरूले चाहिँ आफ्नो सेयर सेल या प्लेस गर्न चाहन्छ भने चाहिँ सब्सटेन्सियल सेयर होल्डर्सले चाहिँ गर्नु भने चाहिँ एनआरबीको एप्रुभल लिनु पर्यो। हाउएभर 2% छ भन्दा कम छ भने चाहिँ एनआरबीको एप्रुभल चाहिएन।
What are the conditions for the sale and the transfer of the promoter's share? Promoters को shares चाहिँ सेल या ट्रान्सफर गर्नको लागि चाहिँ following conditions चाहिँ हुन्छन्. यो भनेको चाहिँ share must be transferred to the beneficiary after date of fiduciary as per the prevailing law. प्रिभेलिङ ल अनुसार चाहिँ यो प्रमोटर्सको डेट भइसकेपछि चाहिँ उसको बेनिफिसियरीलाई चाहिँ जान्छ. एप्रुभल मस्ट अफ द एनआरबी फर द सेल अफ द प्रमोटर सेयर. प्रमोटर्सहरूको सेयर सेल गर्नको लागि चाहिँ एनआरबीको चाहिँ एप्रुभल चाहिन्छ. नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एप्रुभल चाहिन्छ प्रमोटर्सको सेयर चाहिँ सेल गर्नको लागि. अनि प्रमोटर्स सपोज टु सेल अर ट्रान्सफर सेयर ओन्ली टु द सेम ग्रुप अफ द प्रमोटर्स. यो एउटै त्यो प्रमोटर्सहरूको ग्रुपभित्र मात्र सेल गर्न पाउँछ. यो प्रमोटर्सहरूले चाहिँ आफ्नो सेयर चाहिँ त्यही प्रमोटर्सको ग्रुपमा मात्र सेल या ट्रान्सफर गर्न पाउँछ. अनि एक्सेप्ट इन केस अफ द एक्सेप्ट इन केस अफ द डेट बिकज डेट भएपछि त बेनिफिसियरीलाई जान्छ. अनि ट्रान्सफर सेयर विदिन 3 months फ्रम द एप्रुभल प्रमोटर अदरवाइज एप्रुभल क्यान्सल. यो नेपाल राष्ट्र ब्याङ्कबाट पाएको एप्रुभल सेल गर्नलाई एप्रुभल आएको 3 महिनाभित्र नै चाहिँ ट्रान्सफर गरिसक्नुपर्छ सेयर. यदि गरेन भने चाहिँ यो एप्रुभल चाहिँ क्यान्सल हुन्छ. ट्रान्सफर एन्ड सेलिङ अफ द प्रमोटर सेयर्स विदाउट बिङ अथोराइज बाई द एनआरबी इज पनिसेबल. यदि एनआरबीको चाहिँ एप्रुभल र अथोराइजेसन बिना नै कुनै प्रमोटरले चाहिँ आफ्नो सेयर चाहिँ सेल या ट्रान्सफर गर्छ भने यो चाहिँ पनिसेबल आएको, यो चाहिँ भोइड आएको, यो चाहिँ पनिसेबल हुन्छ. अनि प्रमोटर क्यानट सेल एन्ड ट्रान्सफर द फलोइङ अर्गनाइजेसन. यी अर्गनाइजेसनहरूलाई चाहिँ प्रमोटर्सले चाहिँ आफ्नो सेयर चाहिँ बेच्न पाउँदैन. कुन कुन भन्दाखेरि चाहिँ इन्टरनल एन्ड द एक्सटर्नल अडिटरलाई बेच्न पाएन. लयर एट द एडभाइजर अफ द अर्गनाइजेसन. इन्टरनल एन्ड द एक्सटर्नल अडिटर, लयर एडभाइजर अफ द अर्गनाइजेसन. डेप्टर्सलाई बेच्न पाएन. स्टक मार्केट एन्ड द ब्रोकर्सहरूलाई बेच्न पाएन. स्टक मार्केट र ब्रोकर्सलाई बेच्न पाएन. पर्सन नट पेइङ द ट्याक्स रेगुलरली. जो मान्छेले चाहिँ ट्याक्स रेगुलरली तिर्दैन उनीहरूलाई बेच्न पाएन. पर्सन इन्भल्भ इन द फ्रड इन एनी लाइसेन्स इन्स्टिट्युसन. अर्को लाइसेन्स इन्स्टिट्युसनहरूमा चाहिँ फ्रडमा इन्भल्भ भएको पर्सनहरूलाई पनि बेच्न पाएन. ब्ल्याक लिस्टेड इन द क्रेडिट इन्फर्मेसन सेन्टर CIC. क्रेडिट इन्फर्मेसन सेन्टरमा चाहिँ ब्ल्याक लिस्टेडमा परेको मान्छेहरूलाई चाहिँ दिनु भएन प्रमोटर्सले आफ्नो सेयर. अनि पिरियड अफ द 3 years नट ल्याप्स अन द डेट अफ द रिमुभल फ्रम द लिस्ट. र यो ब्ल्याक लिस्टेडमा परेको मान्छेको चाहिँ 3 वर्ष पनि ल्याप्स भएको छैन. यस्तो 3 वर्ष यो ब्ल्याक लिस्टेडमा परेको मान्छेहरू रिमुभ भइसकेको पनि 3 वर्षसम्म चाहिँ दिनु पाएन. रिमुभ भइसकेपछि पनि 3 वर्ष अझै कुर्न पर्यो उनीहरूले चाहिँ. ब्ल्याक लिस्टेडमा परेको इन द क्रेडिट इन्फर्मेसन सेन्टरको ब्ल्याक लिस्टेडमा परेकोहरूले चाहिँ